आइसक्नु भएको छ रिबन काटेर। यस सर। लर्ड प्यालेसमा पाल्नुभएका आदरणीय महानुभावलाई हामी स्वागत गर्न चाहन्छौँ। अघि पनि मैले पूर्व जानकारी गराएँ यहाँहरूलाई। आज यहाँ विभिन्न सङ्घ संस्थाबाट विशिष्ट व्यक्तित्वहरूको आगमन भएको छ। आज हामी औपचारिक छोटो कार्यक्रममा समापन गर्दैछौँ। सुभाष खड्काज्यू, यस्तै गरी आजको यस महत्त्वपूर्ण कार्यक्रममा पाल्न हुने समस्त अगाडि रोमा बस्ने सम्पूर्ण आदरणीय दिदीबहिनी दाजुभाइहरू, साना साना नानीहरू लगायत अन्य महत्त्वपूर्ण महानुभावहरूलाई म टोखा नगरपालिकाको प्रमुखको तर्फबाट, सिङ्गो टोखा नगरपालिकाको जनप्रतिनिधिको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, आदर नमस्कार र आभार व्यक्त गर्न चाहन्छु र यो टोखा नगरपालिकाको प्राङ्गणमा र यो लर्ड प्यालेसमा उपस्थित हुनुभएकोमा म नगर प्रमुखको हैसियतले हार्दिक स्वागत पनि गर्न चाहन्छु। आज म अत्यन्तै हर्षित महसुस गरिरहेको छु। वास्तवमा यो टोखा नगरपालिकामा विभिन्न नामले टोखा नगरपालिकालाई परिचय दिइरहेको छ। जस्तै टोखा नगरपालिकामा रहेको ग्रान्डी हस्पिटल, जो अन्तर्राष्ट्रिय हस्पिटलको रूपमा परिचित छ, त्यो कहाँ छ भनेर मानिसहरूले सजिलै महसुस गर्न सक्छन्। त्यो टोखा नगरपालिकामा रहेको छ। आज ग्रान्डी हस्पिटलको नामले टोखा नगरपालिकाको परिचय दिइरहेको छ। सजिलै अनुभूत गर्न सक्छन् त्यो टोखा नगरपालिकामा रहेको छ। र यस्ता टोखा नगरपालिकालाई परिचय गराउने धेरै इँटाहरू थपिरहेका छन् र आज त्यो इँटा थप्ने क्रममा लर्ड प्यालेसले पनि भूमिका खेलेको छ र आज लर्ड प्यालेसको नाम पनि टोखा नगरपालिकाको नामले परिचित छ। टोखा नगरपालिकालाई परिचय दिलाउनको लागि भूमिका खेलेको छ। सर्वप्रथम त यो भूमिका खेल्नको लागि हाम्रो सुभाष खड्काज्यूले मेहनत गर्नुभएको छ। उहाँ सानैदेखि नै एउटा व्यवसायिक कार्यमा लागेर एउटा सफल व्यवसायको रूपमा आफूलाई उभाउन सक्नुभएको छ। म नगर प्रमुखको हैसियतले तपाईँहरूलाई साक्षी राखी उहाँको यो जुन अभियान र उहाँको जुन कार्यक्रम र गतिविधि सफल होस्, शुभ रहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु र हाम्रो भाइ खड्कालाई जुन उहाँले गर्नुभएको प्रगति र समृद्धिको हामीले मनैबाट हृदयबाट नै शुभकामना दिनुपर्छ र सम्पूर्ण उपस्थित महानुभावहरूलाई ताली बजाएर धन्यवाद र शुभकामना दिन पनि म हार्दिक अपिल गर्न चाहन्छु। समयको परिस्थिति अनुसार सकेसम्म अलिकति के अरे कम खर्चमा हाम्रा सांस्कृतिक कार्यक्रमहरू, हाम्रा सामाजिक रीतिरिवाजहरू पुरा गर्न सकोस् भन्ने किसिमको मानिसहरूले त्यो महसुस गर्नुहुन्छ नै पक्कै नै। त्यस कारणले गर्दा त्यो गतिविधिमा पक्कै नै सुभाष खड्काज्यू अत्यन्त एउटा फराकिलो मन भएको, दिलदार मन भएको व्यक्तित्व हुनुहुन्छ। सम्पूर्ण टोखा नगरवासी लगायत अन्य दाजुभाइ दिदीबहिनीहरूको भावनालाई उहाँले बुझ्न सक्ने व्यक्तित्व हुनुहुन्छ र उहाँ समयको परिस्थिति अनुसार, तपाईँहरूको अवस्था अनुसार, आर्थिक अवस्था अनुसार आफ्ना रीतिरिवाजहरू चलाउन दिनको लागि उहाँ पक्कै नै भनेको मतलब भूमिका खेल्न सक्ने एउटा व्यक्तित्व, एउटा म बुझेको व्यक्तित्व हुनुहुन्छ। किनभने उहाँले यो पार्टी प्यालेस मात्रै होइन, अरू प्यालेसहरू पनि चलाउनु भएको एउटा अनुभवी व्यक्तित्व हुनुहुन्छ। त्यसकारण सबै जनसमुदायहरू ढुक्क रहनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र आज वास्तवमा मैले धेरै बोल्नुभन्दा पनि आज यो रमाइलो रमझम गर्ने, यहाँ जुन प्रस्तुत भएको साङ्गीतिक कार्यक्रमहरू सुन्ने, रमाइलो गर्ने दिन भएको हुनाले म धेरै कुरा राख्न चाहन्छु। र आजको दिन सबैको रमाइलो रहोस्, यो रमाइलोको वातावरण सधैँभरि रहिरहोस् र सबैको जीवन सुखमय रहिरहोस् भन्ने किसिमको शुभकामना व्यक्त गर्दै अन्तमा यो पार्टी प्यालेस एउटा उत्कृष्ट पार्टी प्यालेसको रूपमा रूपान्तरण होस् र सुभाष खड्काले जुन परिकल्पना गरेको यो पार्टी प्यालेस सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो छोटो मन्तव्य यही समाप्त गर्छु। धन्यवाद, नमस्कार। हाम्रो प्रमुख अतिथिज्यू, मेयरज्यू
मैले वडा अध्यक्षज्यूलाई पनि देखिरहेको छु। विभिन्न वडाबाट पाल्नुभएका वडा अध्यक्ष र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका विशिष्ट व्यक्तित्वज्यूहरूलाई पनि देखिरहेको छु। कलाकारिताको फाँटबाट पाल्नुभएका, पत्रकारिताको क्षेत्रबाट पाल्नुभएका धेरैजना वरिष्ठ व्यक्तित्वज्यूहरूलाई देखिरहेको छु। तर आजको कार्यक्रम भने यहाँहरू सबैजनालाई हामीले समान रूपमा विशेष अतिथि, विशिष्ट अतिथि यथास्थानमा नै बनाएका छौँ। यथास्थानमा नै आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै औपचारिक यस कार्यक्रमलाई हामी मैले अघि भनेकी थिएँ छोटो मिठो रूपमा सम्पन्न गर्दैछौँ। त्यसपछि हामी साङ्गीतिक माहौलतर्फ लाग्नेछौँ भनेर यस कार्यक्रमलाई औपचारिक कार्यक्रमलाई समापन गरिदिनुको लागि लर्ड प्यालेसका चेयरम्यान, लर्ड प्यालेसका अध्यक्ष, कलाकार पनि उहाँ हुनुहुन्छ। मेयर साहबलाई थाहा छ कि छैन, मसँग पनि उहाँले अभिनय गर्नुभएको छ। उहाँकै गीतमा पनि मैले अभिनय गर्ने अवसर पाएको छु। सफल व्यवसायी मात्र होइन, सफल कलाकार पनि उहाँ हुनुहुन्छ। यतिखेर सुभाष खड्काज्यूलाई औपचारिक कार्यक्रमलाई समापन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। मेरो एउटा समयको सहकर्मी कलाकार शोभा त्रिपाठीज्यू आज यस लर्ड प्यालेस ब्यान्कुट्सको यो औपचारिक शुभारम्भमा हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएका प्रमुख अतिथिज्यू, हामीले औपचारिकता कार्यक्रम छोटो बनाएका छौँ। यसमा हजुरहरूलाई यहाँ नगरवासीहरू सबै नगरवासीको तर्फबाट मेयरज्यूले शुभकामना प्रदान गर्नुभयो। अब हामीले साङ्गीतिक माहौलतिर लान्छौँ। साङ्गीतिक माहौलमा हाम्रो धेरै कलाकर्मीहरू, फिल्मकर्मी, लोक दोहोरी सबैतिरबाट पाल्नुभएको छ र विशेष त आजको कार्यक्रमलाई धेरै उत्साहमा पुर्याउन हामीले विशिष्ट दुईजना कलाकारहरू आमन्त्रित गरेका छौँ। मिलन नेवार र राजराज शिवकोटी। उहाँले तपाईँहरूको अगाडि केही क्षणमै आफ्नो साङ्गीतिक प्रस्तुतिहरू प्रस्तुत गर्नुहुनेछ। यति भन्दै आजको हाम्रो औपचारिक कार्यक्रम यही समाप्त भएको म घोषणा गर्न चाहन्छु। यहाँहरूले धैर्यताका साथ अबका सांस्कृतिक कार्यक्रमहरू हाम्रो यस लर्ड प्यालेस ब्यान्कुट्सको विभिन्न परिकारका साथ ग्रहण गर्नुहुन्छ भन्ने आशा राख्छु। धन्यवाद। धेरै धेरै धन्यवाद। लर्ड प्यालेसका चेयरम्यान अध्यक्ष सुभाष खड्काज्यू, हाम्रो प्रमुख अतिथि टोखा नगरपालिकाका नगर प्रमुख प्रकाश अधिकारीज्यू, यहाँको महत्त्वपूर्ण समयको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै हामी पहिलो चरण यानि कि औपचारिक कार्यक्रम यही नै घोषणा भएको जानकारी गराउन चाहन्छु। आदरणीय सुभाष खड्का, विनोद कार्कीजी, यहाँहरू सबैलाई मेरो उत्तिकै सम्मान छ। कलाकारलाई पनि अति माया गर्ने बढी छ। सबैले मेरो उत्तिकै सम्मान छ। एउटा गीत गाउँछु, सबै एउटा मात्रै गाउँछु है, एउटा मात्रै।
Thank you so much. Kata-kata janji, kulilah negara, mana mau dimanci
कता जान्छे खोइ चिन्ता नगरा गरिरहेछ पैसा यिनको बदकती नगरा कक्काली की कुकु कुकुकै कही रौतातिर मुनेको झुकेको मात्रै झुकेको मात्रै झुकेको मात्रै पुरुषैले मुनेको झुकेको मात्रै चौबन्दीमा मुनेको सुर्के खै पुरुषैले मुनेको झुकेको मात्रै गोजीमा काम छैन यो कान्छीलाई घुम्न लैजाउँ के भन्छु गोजीमा काम छैन चिठी त लेखे मयूरको मतले पठाउन काम छैन चिठी त लेखे मयूरको मतले पठाउन काम छैन कान्छीलाई घुम्न लैजाउँ के भन्छु गोजीमा काम छैन कान्छीलाई घुम्न लैजाउँ के भन्छु गोजीमा काम छैन हो कि होइन खै गोजीमा काम नहुनेहरूले यसो हात उठाउनु पर्यो अहिलेको पैसो भएन कान्छी कोही दिन देखाउने अहिलेको पैसो भएन कान्छी कोही दिन देखाउने सोन र चाँदी छपक्कै लाउने मखमल देखाउने सोन र चाँदी छपक्कै लाउने मखमल देखाउने गोजीमा जाम छैन तिम्रो गोजीमा जाम छैन गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन ए गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन हो कि होइन गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन हो कति राम्रो डान्स थ्याङ्क यू सो मच मासेको दालमा दुहाली खौला तिउमा त्यो छैन मासेको दालमा दुहाली खौला तिउमा त्यो छैन हजारौँदेखि तिमीलाई छोडी अरूमा छैन हजारौँदेखि तिमीलाई छोडी अरूमा छैन गोजीमा जाम छैन मेरो गोजीमा जाम छैन कान्छीलाई घुम्न लैजाउने भन्छु गोजीमा जाम छैन कान्छीलाई घुम्न लैजाउने भन्छु गोजीमा जाम छैन गोजीमा जाम छैन तिम्रो गोजीमा जाम छैन गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन लट्टैमा धागो धागोमा चङ्गा पुग्यो सारा लट्टैमा धागो धागोमा चङ्गा पुग्यो सारा भेटघाटै भएको सम्झनालाई जो मन भयो हारा ए भेटघाटै भएको सम्झनालाई जो मन भयो हारा ए भेटघाटै भएको सम्झनालाई जो मन भयो हारा थ्याङ्क यू सो मच साथीले भन्न भनियो इमानदारी केटोलाई टक्टक पल्टाली भन्दैमा जानी भन्दैमा हजुर जानी भन्दैमा छाप्पै कदम रोकियो ठुलो कोठैमा ए छाप्पै कदम रोकियो ठुलो कोठैमा कुटुमा कुटु सुपारी नाना कुटुमा कुटु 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 बिर्कोमालाको चिनीमा कसरी पस्यो अमिलो डाँडाबारीको सुन्तोला फुलियो छ कि अमिलो बिर्कोमालाको चिनीमा कसरी पस्यो अमिलो डाँडाबारीको सुन्तोला फुलियो छ कि अमिलो खैनी चुरोट खान्छौ कि तातै कालो छाप दिदीको मगनी भइसक्यो ए दिदीको मगनी भइसक्यो राजाको हात्ती मैसित सबैलाई सुन्छन् लासाको पढाइ लेखाइमा अब्बल छु वैज्ञानिक बन्छु नासाको राजाको हात्ती मैसित सबैलाई सुन्छ लासाको पढाइ लेखाइमा अब्बल छु वैज्ञानिक बन्छु नासाको गोरी बाटी चट्टक पल्टाली भन्दैमा लाली भन्दैमा हजुर लाली भन्दैमा छाप्पै कदम रोकियो ठुलो कोठैमा छाप्पै कदम
kutu supari dana kutu makutu supari dana kutu makutu kutu makutu supari dana kutu makutu supari dana kutu makutu Bohimiku curigai Ukuraku hanene Tultula kuna Diriku makan di Paisak Diriku makan di Paisak Lele lahadur namanya Tamera Dan makanya namanya Tamera Adri kado ramai do Bagi kemula Adri kado ramai do Bagi kemula Kutu makutu supari dana Kutu makutu supari dana Kutu makutu अब नेक्स्ट सङ गाना रातै सबैजना नाच्नुपर्छ है फेरि जानु मिल्दैन यहाँबाट स्टेजमा हजुर नाच्नु मिल्दैन यहाँ नसकिँदैछ Gala rati
Thank you so much. जोसँग जो पिता हुन्छ उसलाई माया दिँदा हुन्छ, प्रेममा असफल भयो भने अलिकति पिदा हुन्छ, बार त्यही छ है। धेरै धेरै धन्यवाद सबैजना। एकदम यो फेलोसिपको कार्यक्रम हो, सबैजना आफ्नो तरिकाले रमाइलो गरिराख्नु भएको छ। यहाँहरू सबैजनालाई आफ्नो रमाइलो जारी राखिदिनु हुन अनुरोध गर्दछु र म यहाँबाट बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद। कार्यक्रम त तपाईँले चलाउनु पर्ने है। मलाई त यस्तो धेरै कुराहरू आउँदैन, एकदमै सरल सिम्पल छु, माफ गर्नुहोला। अत्यन्तै राम्रो तपाईँको आफ्नो भावना राख्नुभयो, धेरै धेरै धन्यवाद। अब भने हामी साङ्गीतिक माहौलतर्फ लाग्न चाहन्छौँ। हुन त आज हाम्रो सुभाष खड्का अनि म्याडम भाउजू सुनिताजीको छोरी शुभाङ्गीको आज जन्मदिन पनि हो। शुभाङ्गीलाई जन्मदिनको लाखौँ लाख शुभकामना। उहाँको बर्थडे विस एक तलामाथि भइरहेको मैले जानकारी पाएकी छु र एक तलामाथि यहाँहरूले डिनरको लागि अब बिस्तारै प्रस्थान गर्नुहुनेछ। अब हाम्रो अन्तिम प्रस्तुति हामी यहाँहरूमाझ राख्दैछौँ, समापन प्रस्तुति राख्दैछौँ। समापन प्रस्तुति राखिदिनु हुनको लागि चर्चित लोकदोहोरी गायक नवीन पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दै म शोभा त्रिपाठी यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद ज्ञापन गर्दै सुभाष खड्काजीलाई र हाम्रो म्याम सुनिताजीलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। लर्ड प्यालेसमा तपाईँको विवाह व्रतबन्ध केही काम पर्यो भनेदेखि, केही पार्टी दिनु पर्यो भनेदेखि सम्झनुहोला। यति राम्रो यो प्यालेस सायद काठमाडौँमा हामीले देख्न पाउँदैनौँ, त्यसैले यहाँहरू सबैजनाले यो प्यालेसलाई सम्झिनुहुनेछ भन्दै म शोभा त्रिपाठी यहाँहरूमा
बाट आज्ञा चाहन्छु। मलाई सम्झनु भएकोमा हाम्रो सुभाष खड्काजीलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धेरै वर्षपछि आज भेटघाट भएको छ। उहाँसँग पनि सहकार्य गर्ने मौका म्युजिक भिडियोमा पाएकी थिएँ धेरै वर्ष अगाडि। अहिले भने कार्यक्रम समापनसँगै एउटा म्युजिक प्रस्तुत गरिदिनु हुनको लागि साङ्गीतिक माहौलतर्फ लागिदिनु हुनको लागि म नवीन पौडेलज्यूलाई अनुरोध गर्दै सँगसँगै समापन गरिदिनु हुनको लागि गीत सङ्गीतसँगै हार्दिक आमन्त्रित गर्न चाहन्छु। यसै नमस्ते सबैलाई। अनि आजको यो माहौल, आज यो उद्घाटनको दिनमा हाम्रो रक प्यालेसको उसमा चाहिँ हाम्रो साथ दाइलाई एकदमै नजिकबाट चाहिँ म स्वागत गर्न चाहन्छु। हाम्रो सम्राट थापा, उहाँको नयाँ फिल्म आउँदैछ एक्टर, उहाँको छोराको चाहिँ डेब्यू हुँदैछ र मैले त्यसमा 2टा गीत गाउनु मौका दिनुभएको छ र उहाँको चाहिँ हरेक गीतहरू किशोर कुमारको गीत यति राम्रो गाउनुहुन्छ। उहाँले त्यसको वर्णन गर्न साध्य छैन। उहाँले यति राम्रो राम्रो गाउनुहुन्छ। किशोर कुमारको सायद त्यो स्वर शब्द ठ्याक्कै एकदम यति राम्रो चाहिँ भोइसमा गाउनुहुन्छ, सायद त्यो अरू कसैले सक्दैन। तुझको देखा था मैंने अपने आंगन में, जैसे कह रही थी तुम मुझे बादल बंधन में। ये कैसा रिश्ता है, ये कैसे सपने हैं, बेगाने होकर भी क्यों लगते अपने हैं। मैं सोच में रहता हूँ, डर डर के कहता हूँ, पल पल दिल के पास तुम रहे हो। सोचोगे क्यों इतना मैं तुमसे प्यार करूँ, तुम समझोगे दीवाना मैं भी इकरार करूं। दीवानों की ये बातें दीवाने जानते हैं, जलने में क्या मजा है परवाने जानते हैं। तुम यूं ही जलाते रहना आकर ख्वाबों में, पल पल दिल के पास
मुझे